शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाले एउटा कुरा एकदम स्पष्ट गर्नुभएको छ। कतिपय बच्चाहरूलाई शिव बाबाको मत र ब्रह्मा बाबाको मत दुवै कुरामा अल्मलिन्छन्। यो शिव बाबाको श्रीमत हो या ब्रह्मा बाबाको श्रीमत हो, हैन? किनकि जब हामीले मुरली सुन्छौँ, साकार मुरली सुन्छौँ, त्यसमा कतिपय ब्रह्मा बाबाले आफ्नो अनुभवको कुरा पनि बताउनुहुन्छ। शिव बाबाको ज्ञान त हुन्छ नै, तर साथसाथमा ब्रह्मा बाबाको पनि यसमा अनुभव पनि हुन्छ कोही कोही लाइनमा, हैन? बाबा भन्नुहुन्छ, चाहे शिव बाबाले सुनाओ या ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाओ, तर दुवै बाप दादा कम्बाइन्ड हुनुहुन्छ। हमेशा के सम्झिनुपर्छ कि शिव बाबाको श्रीमत हो, हैन? जो निश्चय बुद्धि आत्मा छ, निश्चय बुद्धि आत्माले कहिले पनि के कुरामा अल्मलिँदैन। हमेशा शिव बाबाको मत सम्झेर उसले चलिरहन्छ। बाबाले यो ग्यारेन्टी दिनुहुन्छ, बच्चे अगर ब्रह्मा बाबाको मत मिल्छ, ब्रह्मा बाबाको मत मिले तापनि तिमी शिव बाबाको मत सम्झेर चल्छौ भने त्यसमा पनि के छ? कल्याण छ। कुनै पनि कुरा अगर यताउता हुन्छ भने त्यसको रेस्पोन्सिबल शिव बाबा हुनुहुन्छ। शिव बाबाले ग्यारेन्टी गर्नुभएको छ। तर हमेशा के सम्झ कि यो शिव बाबाको श्रीमत हो, किनकि बाप दादा दुवै कम्बाइन्ड छ। यसमा हुन्छ निश्चय बुद्धि, हैन? निश्चय बुद्धि अर्थात् बाबाले जे भन्नुहुन्छ त्यो शिव बाबाको नि श्रेष्ठ मत हो। फेरि बाबाले आज कुमारीहरूको महत्त्व बताउनुहुन्छ। कुमारीहरूलाई याद गर्दै हुनुहुन्छ बाबाले। कुमारी आत्मा निर्बन्धन हुन्छ, माताहरूलाई त फेरि पनि बन्धन छ, कई प्रकारको बन्धन छ। र कुमारीहरूलाई त फेरि पनि परिवारले आफ्नो अधिकार सम्झिँदैन। के सम्झन्छन् कि यो त एक दिन पराया घरमा जानु छ, होइन? कुमारीहरूलाई सम्झिन्छ नि, यो त एक दिन पराया घरमा जानु छ, आफ्नो अधिकार हुँदैन त्यसमा। अर्थात् कुमारीहरू निर्बन्धन, कुनै प्रकारको पनि बन्धन छैन। त यस्तो निर्बन्धन आत्माले के गर्न सक्छ? के गर्न सक्छ? सङ्गम युगमा कुमारीको बडा भाग्य छन्। कुमारीहरू अति भाग्यशाली छन्, हैन? यसै सङ्गम युगमा कुमारी बन्नु यो पनि भाग्य हो। किनकि कुमारी निर्बन्धन भएर के गर्न सक्छ? बाबाको सेवा गर्न सक्छ। आज बाबाले वरदानमा भन्नुहुन्छ, बच्ची भाग्यशाली आत्मा, पद्मा पदम भाग्यशाली आत्माको जसले आफ्नो जीवनलाई परिवर्तन गरेर एउटा प्रत्यक्ष प्रमाण दिन्छ संसारलाई। किनकि प्रत्यक्ष कसैले भन्छ नि सबूत चाहियो, सबूत चाहियो। यो ज्ञान सत्य छ, त्यसको प्रमाण के हो त? प्रमाणको लागि प्रत्यक्ष हुन पर्यो, हैन? त हाम्रो जीवनमा अगर परिवर्तन आउँछ, हाम्रो जीवनको परिवर्तनले कुनै आत्मालाई बाबाको सन्देश मिल्छ, कुनै आत्मालाई ज्ञान प्राप्त हुन्छ, कुनै आत्माको जीवनमा परिवर्तन हुन्छ भने त्यो पनि अहो सौभाग्य, होइन र? हाम्रो जीवन नै के हो? प्रत्यक्ष प्रमाण हो। त हाम्रो जीवनको परिवर्तनले कई आत्मालाई के मिल्छ? साक्षात्कार हुन्छ। त यो साक्षात्कार मिल्नु नै ज्ञानको प्रमाण हो। त यसै तरिकाले तिमीले बाबा भन्नुहुन्छ सेवा गर, हैन? तिमी त बडा पद्मा पदम भाग्यशाली आत्मा हो। चावस विस्तारमा मुरली सुन्नेछौ। सन् 2077 साल माघ 10 गते 23 तारिक 1 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे कदम कदम श्रीमत में चली राख। मीठे बच्चे कदम कदम श्रीमत में चली राख। यो ब्रह्मा को मत हो वा शिव बाबा को इसमें अलमलिनु हुँदैन। यो ब्रह्मा को मत हो वा शिव बाबा को इसमें अलमलिनु हुँदैन।
प्रश्न, राम्रो ब्रेनवाला बच्चाहरूले कुन चाहिँ गहन कुरा सहजै बुझ्न सक्छन्? राम्रो ब्रेनवाला बच्चाहरूले कुन चाहिँ गहन कुरा सहजै बुझ्न सक्छन्? राम्रो ब्रेन भनेको बाबुलेको इन्टेलिजेन्ट भनेको होइन, राम्रो ब्रेन भनेको जसलाई निश्चय छ, निश्चय बुद्धि, हैन? त निश्चय बुद्धि बच्चाहरूले कुन चाहिँ गहन कुरा सहजै तरिकाले बुझ्न सक्छन्? उत्तर, ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ वा शिव बाबाले? ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ वा शिव बाबाले यो कुरा राम्रो ब्रेनवाला बच्चाहरूले सहजै बुझ्न सक्छन्? जो निश्चयात्मक बुद्धिवाला छन् बच्चाहरू, निश्चय बुद्धिवाला, त्यो बच्चाले नै के सम्झिन्छ? यो शिव बाबाको, यो ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ या शिव बाबाले, हैन? शिव बाबाको मत हो या ब्रह्मा बाबाको मत हो? यो कुरालाई राम्रो ब्रेनवाला बच्चाहरूले सहजै बुझ्न सक्छन्। कति त यसमा पनि अल्मलिन्छन्। ब्रह्मा बाबाले भनेको कि शिव बाबाले भनेको, हैन? शिव बाबाले भनेको त यस्तो नहुन पर्ने होइन, त यो दुई कुरामा कन्फ्युज हुन्छ। तर बाबा चाहिँ यस कुराको चक्करमा नपढ, हैन? ब्रह्मा बाबाले भनेको कि शिव बाबाले भनेको यस कुराको उल्झनमा चक्करमा नपढ। तिमी निश्चय बुद्धि भएर, हैन? निश्चय बुद्धि भएर जो तिमीलाई मत मिल्छ, जो श्रेष्ठ मत मिल्छ, त्यो मतलाई बाबाको भगवानको मत सम्झेर चल, हैन? यसमा चाहिँ नि अल्मलिनु पर्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू बाप दादा दुवै सँगै हुनुहुन्छ। प्यारा बच्चाहरू बाप दादा दुवै सँगै हुनुहुन्छ। तिमी अलमलमा नपर। श्रीमत सम्झेर चल्दै जाऊ। ब्रह्माको मतको जिम्मेवार पनि कसले लिनुहुन्छ? शिव बाबा नै हुनुहुन्छ। ब्रह्माले अगर कोही राय दिन्छ आफ्नो बच्चाहरूलाई, श्रीमत दिन्छ भने त्यसलाई पनि तिमीले पालन गर्छौ, हैन? बाबाको मत सम्झेर त्यसमा चल्छौ भने अगर त्यसमा तलमाथि केही कुरा भए पनि त्यसको जिम्मेवारी शिव बाबाले लिनुहुन्छ। त्यही भएर तिमी आत्तिनु हुँदैन, हैन? केवल एक निश्चय बुद्धि भएर हरेक मतमा, हरेक बाबाको श्रीमतमा चलिराख। ओम शान्ति। रुहानी बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमीले जानेका छौ हामी ब्राह्मणले नै रुहानी बाबालाई चिन्छौं। हामी ब्राह्मण आत्माले नै रुहानी बाबालाई चिन्छौं। दुनियाँमा कोही पनि मनुष्य मात्रले रुहानी बाबा जसलाई गॉड फादर वा परमपिता परमात्मा भन्छन् उहाँलाई चिनेका छैनन्। बिचारा याद त गर्छन्, पूजा पनि गर्छन्, महिमा पनि गर्छन्, तर चिनेका छैनन्। जब उहाँ रुहानी बाबा आउनुहुन्छ तब नै रुहानी बच्चाहरूलाई परिचय दिनुहुन्छ। यो ज्ञान न सृष्टिको आदिमा हुन्छ न सृष्टिको अन्तमा हुन्छ, न आदिमा हुन्छ न अन्तमा हुन्छ। यो ज्ञान कहाँ हुन्छ? संगम युगमा। अहिले तिमीलाई ज्ञान मिलेको छ, यो हो सृष्टिको अन्त र आदिको संगम युग। यस संगम युगको विषयमा नै थाहा पाएका छैनन् भने बाबालाई कसरी चिन्न सक्छन्? जो समय चल्दैछ यो संगम युगको महत्वलाई मनुष्यले जान्दैनन्, चिन्दैनन् भने शिव बाबालाई कसरी जान्न सक्छन्? भन्छन् हे पतित पावन आउनुहोस्, आएर पावन बनाऊ। तर यो थाहा छैन कि पतित पावन को हुनुहुन्छ र उहाँ कहिले आउनुहुन्छ।
बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ मलाई कसैले पनि चिनेका छैनन्। जो हुँ जस्तो हुँ मलाई कसैले पनि चिनेका छैनन्। जब म आएर पहिचान दिन्छु तब मलाई चिन्दछन्, हैन। म जबसम्म यो सृष्टिमा आउँदैन तबसम्म त मलाई कसैले पनि चिन्दैनन्। मैले आफ्नो परिचय आएर दिन पर्छ, हैन। मैले नै आएर आफ्नो परिचय दिन्छु बच्चाहरूलाई। मैले आफ्नो र सृष्टिको आदि मध्य अन्तको परिचय संगम युगमा एक पटक आएर दिन्छु। कल्पपछि फेरि आउँछु। तिमीलाई जे सम्झाउँछु त्यो फेरि प्राय लोप हुन्छ, लुप्त हुन्छ। जे आएर सम्झान्छु त्यो फेरि के हुन्छ, लुप्त हुन्छ। फेरि 5000 वर्षपछि फेरि आएर मैले याद दिलाउँछु, स्मृति दिलाउँछु, तब इमर्ज हुन्छ। सतयुगदेखि लिएर कलयुग अन्तसम्म कुनै पनि मनुष्य मात्रले म परमपिता परमात्मालाई चिनेकै छैनन्। न ब्रह्मा विष्णु शङ्करलाई चिनेका छन्। मलाई मनुष्यले नै पुकार्छन्, जानवरले त पुकार्दैनन्। कसले पुकार्छन् मलाई? मनुष्यले नै याद गर्छन्, मनुष्यले नै पुकार्छन्। ब्रह्मा विष्णु शङ्करले कहाँ पुकार्छन् ला? देवी देवताले पनि पुकार्दैनन्, हैन। देवी देवताहरूले, जानवरले पनि भगवानलाई परमात्मालाई पुकार्दैनन्। कसले पुकार्छन्? केवल मनुष्य आत्माहरूले। मनुष्य जब दुखी हुन्छन् तब पुकार्छन्। सूक्ष्मतनको त कुरै होइन। रुहानी बाबा आएर आफ्ना रुहानी बच्चाहरूलाई अर्थात् आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। ठीक छ, रुहानी बाबाको नाम के हो त? रुहानी बाबाको नाम के हो? जसलाई बाबा भनिन्छ उहाँको अवश्य कुनै नाम त हुनुपर्छ नि, हैन। नाम त सबैको हुन्छ नि। कुनै पनि संसारमा यस्तो चिज छैन जसको नाम नहोस्। नाम त हुन पर्यो नि। अवश्य एउटै नामको गायन छ शिव। यो प्रसिद्ध छ, तर मनुष्यले अनेक नाम राखिदिएका छन्। किन अनेक नाम भयो परमात्माको? अनेक नाम किन? नाम त मेरो एउटै छ शिव, तर मेरो अनेक नाम किन राखिदियो? किनकि मैले जस्तो जस्तो कर्म गर्छु, जस्तो जस्तो मेरो गुण छ, विशेषता छ, त्यो गुण र कर्तव्यको आधारमा मनुष्यले मेरो अनेक नाम राखिदिए। भक्ति मार्गमा आफ्नै बुद्धिबाट यो लिङ्ग रूप बनाएका हुन्, हैन। किन बनाए? लिङ्ग रूप बाबालाई शिवलिङ्ग रूप किन बनाए? किनकि भक्ति मार्गमा त पूजा गर्न पर्यो, फूल चढाउनु पर्यो, माला के अरे लगाउनु पर्यो। कता लगाउने त? माला बिन्दुमा लगाएर होइन। थाहा छ, ज्योति बिन्दु बाबा महिमा पनि गर्छन्, हैन। परमात्मा के छ? अजन्मा छ, जन्म मरणको चक्करदेखि न्यारा छ, महिमा पनि गर्छन्। तर फेरि शिवलिङ्ग बनाइदियो, किनकि फूल चढाउनु पर्ने, माला चढाउनु पर्ने, हैन, भोग लगाउनु पर्ने। बिन्दीलाई त माला लगाउन सक्दैन, त्यही भएर शिवलिङ्ग बनाइदिए। नाम फेरि पनि शिव नै हो। बाबा भन्नुहुन्छ म एकै पटक आउँछु, आएर मुक्ति, जीवन मुक्तिको वर्षा दिन्छु। हुन त मनुष्यले नाम लिन्छन्, मुक्ति धाम निर्वाण धाम, तर केही पनि जानेका छैनन्। चाहना त छ नि मुक्ति धाममा जाउँ, निर्वाण धाममा जाउँ, तर परमधाम निर्वाण धामलाई जानेकै छैन। न बाबालाई चिनेका छन्, न देवताहरूलाई। यो कसैलाई थाहा छैन यहाँ आएर बाबाले कसरी राजधानी स्थापना गर्नुहुन्छ। शास्त्रमा पनि यस्तो कुनै कुरै छैन। परमपिता परमात्मा कसरी आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यस्तो होइन कि सतयुगमा देवी देवतालाई ज्ञान थियो जो लुप्त भयो, हैन। ज्ञान त थिएन देवी देवताहरूलाई, होइन। यदि देवी देवताहरूलाई यो ज्ञान भएको भए चल्दै आउँथ्यो नि, परम्परादेखि चल्दै आउँथ्यो नि यो ज्ञान। तर देवी देवताहरूलाई यो ज्ञान हुँदैन। इस्लामी बौद्धी आदि जो छन् उनीहरूको ज्ञान चल्दै आउँछन्। सबैले जानेका छन् कि यो ज्ञान प्रायः लोप भएर जान्छ। म जब आउँछु तब जो आत्माहरू पतित बनेर राज्य गुमाएर बसेका हुन्छन् उनीहरूलाई नै आएर फेरि पावन बनाउँछु, हैन। जसले आफ्नो राज्य गुमाए, बाबाले त आएर यति विश्वको मालिक बनाउनु भएको थियो, हैन। राज्य अधिकारी बनाउनु भएको थियो, तर उनीहरू पतित बने, उनीहरू आफ्नो राज्य गुमाए, त उनीहरूलाई नै मैले आएर पावन बनाउँछु। यहाँ राज्य थियो, फेरि कसरी गुमाए यो पनि कसैलाई थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूको बुद्धि कस्तो छ
बच्चाहरूको बुद्धि कति तुच्छ बनिसकेको छ। म बच्चाहरूलाई यो ज्ञान दिएर प्रालब्ध बनाइदिन्छु, फेरि सबै भुल्छन्। गुनासो गर्दै हुनुहुन्छ बाबाले, उल्हाना दिइरहनु भएको छ। मैले यति तिमीलाई ज्ञान दिन्छु, यति खजाना दिन्छु, यति विश्वको मालिक बनाउँछु, तर तिमी अहिले के बनिसकेका छौ? कंगाल, हैन? प्रालब्ध दिन्छु, फेरि तिमीले गुमाइदिन्छौ, भुल्छौ। कसरी बाबा आउनुभयो, कसरी बच्चाहरूलाई शिक्षा दिनुभयो, त्यो सबै भुल्छन्। यो पनि ड्रामामा निश्चित छ। बच्चाहरूको विचार मन्थन गर्ने विशाल बुद्धि हुनुपर्छ, हैन? बाबाले जसरी हामीलाई यत्रो ज्ञानको भण्डार दिनुहुन्छ, त हाम्रो पनि कर्तव्य के हो? त्यही ज्ञानलाई विचार सागर मन्थन गरेर आफ्नो बुद्धिलाई श्रेष्ठ दिव्य विशाल बनाउनु पर्छ। बाबा भन्नुहुन्छ यी जो शास्त्र आदि तिमीले पढ्दै आएका छौ, त्यो सतयुग त्रेतामा पढ्दैनन् थियो, त्यहाँ छँदै थिएन। तिमीले यो ज्ञान भुल्छौ, फेरि गीता आदि शास्त्र कहाँबाट आए? जसले गीता सुनेर यो पद पाए उनले नै जानेका छैनन् भने अरूले कसरी जान्न सक्छन्? हैन? यो ज्ञान सुनेर यत्रो श्रेष्ठ पद पाए, हैन? यत्रो प्रालब्ध पाए। जब उनीहरूले नै पद पाएकाले उनीहरूले नै यो ज्ञान बुझ्न सक्दैन भने अरूले कसरी जान्न सक्छन्? देवताहरूले पनि जानेका छैनन् हामी मनुष्यबाट देवता कसरी बन्यौ। हुन्छ? याद हुन्छ? सतयुग त्रेतामा याद हुन्छ? देवी देवतालाई थाहा छ कि म देवता कसरी बने? त्यहाँ त ज्ञानै हुँदैन। देवता कसरी बने यो ज्ञान हुने भए फेरि देवताबाट कसरी फेरि असुर बन्छ त्यो पनि ज्ञान हुन्थ्यो। अनि देवताको सुख त फेरि हराउँथ्यो नि त्यति बेला, होइन र? अहिले यति सुखी छु, भोलि पछि फेरि मलाई दुःख पाउँछ, भोलि पछि म गिर्ने छु, पतित बन्ने छु। यो ज्ञान भएपछि त के हुन्छ? फेरि सत्युको सुखै हराइहाल्छ, खत्तम भइहाल्छ, होइन? त्यो अनुभूति हुँदैन। फेरि त्यहाँ पनि दुःख हुन्छ, त्यहाँ पनि चिन्ता लाग्न थाल्छन्। के को चिन्ता? के को चिन्ता? अहिले पावन छु, देवता छु, फेरि पछि पतित बन्छु, होइन? त्यही भएर त्यहाँ थाहा हुँदैन। त्यो पुरुषार्थको पाठ नै बन्द भयो, तिम्रो प्रालब्ध सुरु भयो, त्यहाँ यो ज्ञान कसरी हुन सक्छ? बाबाले सम्झाउनुहुन्छ यो ज्ञान तिमीलाई फेरि मिलिरहेको छ कलप पहिला जस्तै। तिमीलाई राजयोग सिकाएर प्रालब्ध दिन्छ, फेरि त्यहाँ त दुर्गति हुँदैन। त्यसैले ज्ञानको कुरा पनि हुन सक्दैन। दुर्गति छैन भने ज्ञानको कुरा पनि हुँदैन। दुर्गति भए पो ज्ञान प्राप्त गर्ने, होइन? दुर्गति भए पो भगवानलाई याद गर्ने। दुर्गति हुँदैन, त्यही भएर ज्ञानको कुरा पनि हुन सक्दैन। ज्ञान हो नै सद्गति पाउनको लागि त्यो दिनेवाला एक बाबा हुनुहुन्छ। सद्गति र दुर्गति शब्द कहाँबाट निस्किन्छ? सद्गति र दुर्गति शब्द कहाँबाट? यहीँबाट निस्किन्छ, हैन? अहिले के महसुस हुन्छ सबैलाई कि हामी दुर्गतिमा छौँ, हामीलाई सद्गति चाहियो, तब त भगवानलाई याद गर्छन्। किन याद गर्छन्? सद्गति पाउनको लागि। सद्गति त बच्चाहरूले नै प्राप्त गर्छन्। देखो, एउटा हुन्छ गति, एउटा हुन्छ सद्गति। गति भनेको के हो? गति भनेको के हो? मुक्तिधाम। सद्गति भनेको के हो? जीवन मुक्तिधाम, होइन? त्यही भएर सद्गति अर्थात् जीवन मुक्तिधामको प्रालब्ध प्राप्ति केवल बच्चाहरूले नै प्राप्त गर्छन्। बाँकी गति त सबलाई मिल्छ, मुक्ति त सबैलाई मिल्छन्। सम्झन्छन् हेभनली गॉड फादरले हेभन रच्नुभयो, कहिले रच्नुभयो यो केही पनि थाहा छैन। शास्त्रमा त लाखौं वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीलाई फेरि ज्ञान दिन्छु, फेरि यो ज्ञान खत्तम हुन्छ, फेरि दिन्छु, पुनः दिन्छु आएर, होइन? फेरि यो ज्ञान खत्तम हुन्छ। त्यसपछि भक्ति सुरु हुन्छ। आधा कलप हुन्छ ज्ञान, आधा कलप हुन्छ भक्ति। यो पनि कसैले जान्दैनन्। सत्यको अवधि नै लाखौं वर्ष बनिदिएका छन्। एउटा युगको आयु लाखौं वर्ष बनिदिएको छ भने त 4 युगको आयु कति हुन पर्ने? कति हो, हैन? गिन्ती नै हुन सक्दैन। त्यसैले कसरी थाहा हुन्छ? 5000 वर्षको कुरा पनि भुलेका छन् भने बाबा के भन्दै हुनुहुन्छ, हैन? तिमी बच्चाहरूले 5000 वर्षको कुरा पनि भुलेका छन् भने लाखौं वर्षको कुरा कसरी जान्न सक्छौ, हैन? 5000 वर्षको कुरा पनि याद छैन भने, यत्रो लाखौं
वर्ष तिमीले भनिदिन्छौ यो सृष्टिलाई त लाखौं वर्षको कुरा कसैले जान्न सक्छौ, केही पनि बुझ्दैनन्। बाबाले कति सहजै सम्झाउनुहुन्छ। कल्पको अवधि 5000 वर्ष हो, युग नै 4 छ, चारैको समान समान समय अवधि 1250 वर्ष हो। एक युगको आयु कति हो? 1250 वर्ष हो, बराबर हो। ब्राह्मणहरूको यो मिडगेट युग हो। मिडगेट युग भनेको सानो सानो हुन्छ नि, एकदम एकदम सानो सानो रूप हैन। त बाबा हुन्छ यो संगम युग के हो? अति सानो युग हो, धेरै सानो छ। समय कति छ संगम युगको? कति सानो छ हैन, धेरै सानो छ। ती चार युग भन्दा यो संगम युग के छ? धेरै सानो छ। बाबाले भिन्न भिन्न रीतिले नयाँ नयाँ पोइन्टहरू सहज रीतिले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। धारणा तिमीले गर्नुपर्छ, मेहनत तिमीले गर्नुपर्छ, प्राप्ति पनि तिमीलाई मिल्छ हैन। प्राप्ति गर्नुको लागि, प्रारब्ध पाउनुको लागि तिमीले नै धारण गर्नुपर्छ, मेहनत पनि तिमीले गर्नुपर्छ। ड्रामा अनुसार जो सम्झाउँदै आएको छु त्यो पाठ चल्दै आउँछ। जुन कुरा बताएका थिए त्यही आज हैन, जुन कुरा पहिला कहिले 5000 वर्ष पहिला बताएका थिए त्यही आज बताइरहेको छु। इमर्ज भइरहन्छ, स्मृति आउँदै गइरहेछ। बाबाले स्मृति स्वरूप बनाउँदै हुनुहुन्छ, त्यो ज्ञान अहिले इमर्ज भइरहेको छ। तिमीले सुन्दै जान्छौ, तिमीले नै धारण गर्नु छ र गराउनु छ। मैले त धारण गर्नु पर्दैन हैन। बाबा भन्छ मैले त धारण गर्नु पर्दैन, यो धारण कसले गर्नुपर्छ? तिमी बच्चाहरूले यो ज्ञान सुन्नुपर्छ र तिमी बच्चाहरूले नै यो धारण गर्नुपर्छ। किनकि तिमी बच्चाहरूले नै प्रारब्ध भोग्नुपर्छ हैन, प्रारब्ध लिनुपर्छ। ड्रामा अनुसार बाबा भन्नुहुन्छ तिमीले जे सुन्दै जान्छौ तिमीले नै धारण गर्नु र गराउनु छ। मैले त धारण गर्नु पर्दैन, तिमीलाई सुनाउँछु, धारणा गराउँछु। मेरो आत्मामा पाठ छ, पतितलाई पावन बनाउने। जे कल पहिला सम्झाएका थिए त्यही निस्किरहन्छ। यति पनि फरक पर्दैन। 5000 वर्ष बाबाले जे पोइन्ट जति बेला सम्झाएको थियो त्यही अहिले फेरि पुनः दोहोरिन्छ। यति पनि फरक पर्दैन, त्यही निस्किरहन्छ। मैले पहिलेदेखि नै जान्दैनथे, के सुनाउँछु? हुन त यिनको आत्माले विचार सागर मन्थन गर्छन्। कसले? ब्रह्मा बाबाले हैन। ब्रह्मा बाबाले विचार सागर मन्थन गर्छन्। यिनले विचार सागर मन्थन गरेर सुनाउँछन् वा बाबाले सुनाउनुहुन्छ। यो धेरै गहन कुरा हो हैन। ब्रह्मा बाबाले चिन्तन विचार सागर मन्थन गरेर सुनाउनुहुन्छ कि शिव बाबाले सुनाउनुहुन्छ? यो बुझ्ने धेरै गहन कुरा हो। यसमा ब्रेन धेरै राम्रो चाहिन्छ। ब्रेन राम्रो भनेको निश्चय बुद्धि हैन। बाबाले निश्चय बुद्धिलाई भन्नुहुन्छ, निश्चय बुद्धि पक्का हुन पर्यो हैन। निश्चय बुद्धि, ब्रेन राम्रो चाहिन्छ। जो सेवामा तत्पर हुन्छन् उनको नै विचार सागर मन्थन चल्छ। अब जसले ज्ञानै सुनाउँदैन, सुनाउने शौकै छैन, इन्ट्रेस्टै छैन, त उसको बुद्धिमा पनि त्यो चिन्तन चल्न सक्दैन। जसलाई सेवाको शौक छ त उसले के गर्छन्? उसको बुद्धिमा कई प्रकारको पोइन्टहरू खेलिरहन्छ, विचार चलिरहन्छ। मैले के सुनाने, कसरी सेवा गर्ने हैन, चिन्तन चलिरहन्छ नि। त्यही भएर बाबा भन्नुहुन्छ जसले सेवामा तत्पर हुन्छ उनको नै विचार सागर मन्थन चल्छ। वास्तवमा कन्याहरू बन्धन मुक्त हुन्छन्। कन्याहरू बन्धन मुक्त हुन्छन्। उनीहरू यस रुहानी पढाइमा लागुन्, बन्धन त कुनै छैन। कुमारीहरूले राम्रोसँग ज्ञान लिन सक्छन्। उनले यही पढ्नु र पढाउनु छ। उनले कमाई गर्नु पर्ने पनि आवश्यकता नै छैन। त्यसै पनि कुमारीहरूको धन खानुहुन्न भन्छ नि हैन। कुमारीहरूले कमाएको धन खानुहुन्न। कुमारीलाई त पवित्र मान्छ। तर आजकलको समयमा के छ? आजकल कुमारीले बिचारा कमाउँछन् हैन, माता पितालाई पाल्छन् होइन। छोराले जति ध्यान दिँदैन पाल्दैन त्यति कुमारीहरूले बिचारा घर खर्च चलाउँछन्। तर पहिला के भावना थियो कि कुमारीहरूलाई त महान ठुलो स्टेटमा राख्छ नि, त्यही भएर कुमारीहरूले कमाएको खान हुँदैन भन्छ। उनले कमाई गर्नुपर्ने पनि आवश्यकता नै छैन। कुमारीले यदि राम्रोसँग ज्ञान
बुझे भने सबैभन्दा राम्रो हुन्छ। समझदार छन् भने यस रुहानी कमाईमा लाग्छन्। कति त शखले लौकिक पढाइ पनि पढिरहन्छन्। शख छ त लौकिक पढाइ पनि पढिरहन्छन्। सम्झाइन्छ यसबाट कुनै फाइदा छैन, तिमी यो रुहानी पढाइ पढेर सेवामा लाग। कति राम्रो भाग्य छ, चान्स छ कुमारीहरूलाई सङ्गम युगमा। के अरे माताजीहरूले त बिचारा मनमा सङ्कल्प चलिन्छ, हामी कुमारी हुने भए कति राम्रो हुन्थ्यो, हो कि होइन? होइन, कुमारी जीवन हुने भए कति राम्रो हुन्थ्यो। और कुमारीहरूलाई जो भाग्य मिलेको छ त यो चान्स त गुमाउनु हुँदैन, होइन? रुहानी पढाइ पढ, सेवामा लाग भन्नुहुन्छ बाबा। त्यो पढाइ त कुनै कामको छैन, पढेर ग्रस्त व्यवहारमा जान्छन्, ग्रस्ती माता बन्छन्, होइन? पढे लेखे फेरि कति पढे अनि फेरि आखिर ग्रस्ती त बन्नै पर्छ, ग्रस्ती माता बन्छन्। कन्याहरू त यस पढाइमा लाग्नु पर्छ, कदम कदम श्रीमतमा चलेर धारणामा लाग्नु पर्छ। मम्मा सुरुदेखि आइन् र यस पढाइमा लागिहालिन्, होइन? मम्मा सुरुदेखि आइन् अनि यस पढाइमा लागिहालिन्। कति कुमारीहरू त छोडेर गए, होइन? कति त आए, होइन? अलि दिन बसे, फेरि अलि दिन सुने, अलि दिन ज्ञानमा चले, फेरि पुराना दुनियाँले उसलाई तानिहाल्छन्। पुराना दुनियाँको कुनै न कुनै आकर्षणमा फसिहाल्छन्, खिचिहाल्छन्, या कुनै न कुरामा सन्चय आइहाल्छ, कुनै न कुनै कुरामा फिलिङ आइहाल्छ, होइन? फेरि बुद्धि कहाँ जान्छन्? पुराना दुनियाँको तर्फ। त कति आए फेरि छोडेर गए। कुमारीहरूलाई त राम्रो अवसर छ, कति भाग्य हो। कसैले भन्छ नि सङ्गम युगमा कुमारी बन्नु के हो? सङ्गम युगमा कुमारी बन्नु कति भाग्य हो। श्रीमतमा चले भने धेरै फर्स्ट क्लास हुन्छन्। यो श्रीमत हो वा ब्रह्माको मत हो, यसमा नै अलमलमा पर्छ। फेरि पनि यो बाबाको रथ हो नि, शिव बाबा यसमा आउनु भएको छ नि, शिव बाबा यो रथमा बस्नु भएको छ नि, बाप दादा दुवै कम्बाइन हुनुहुन्छ नि। यिनबाट कुनै भुल भयो, यिनबाट कसकोबाट? ब्रह्मा बाबा। यिनीबाट केही भयो भने, यिनीबाट कुनै भुल भयो, तिमी श्रीमतमा चलिरह्यो भने उहाँले आफै ठिक गर्नुहुन्छ। देखो ग्यारेन्टी छ भगवानको, होइन? अगर यिनीबाट कुनै भुल भयो फेरि पनि तिमी श्रीमत सम्झेर चलिरह्यो भने त्यसको जवाबदारी जिम्मेवारी शिव बाबा आफै ठिक गर्नुहुन्छ। श्रीमत पनि यिनीद्वारा नै मिल्छ, सधैँ सम्झिनु पर्छ, सधैँ सम्झिनु पर्छ। श्रीमत मिल्छ, फेरि जे भए पनि जिम्मेवार स्वयं हुनुहुन्छ। यिनीबाट के भयो? बाबा भन्नुहुन्छ म जिम्मेवार छु नि। तिमी किन संशयमा आउँछ? यिनीबाट ब्रह्मा बाबाबाट अगर केही भइ पनि हाल्यो भने त म जिम्मेवार छु नि, होइन? कति बाबाले कति ग्यारेन्टीको साथ भन्नुहुन्छ, होइन? म जिम्मेवार छु नि। ड्रामामा यो रहस्य भरिएको छ, यिनलाई पनि सुधार्नु सक्छु। फेरि पनि बाबा हुनुहुन्छ नि, बाप दादा दुवै सँगै सँगै हुनुहुन्छ, त्यसैले अलमलमा पर्छन् कतिपय बच्चाहरू, होइन? दुवै कम्बाइन हुनुहुन्छ, होइन? त्यही भएर अलमलमा पर्छन्। थाहा छैन शिव बाबा भन्नुहुन्छ वा ब्रह्माले भन्नुहुन्छ। यो यस कुरामा पनि किन जानिने? यो कुरामा पनि संकल्प किन आउने हामीलाई कि ब्रह्मा बाबाले भनेको कि शिव बाबाले भनेको, शिव बाबाको मत हो कि ब्रह्मा बाबाले भनेको? यस दुविधामा पनि हामी किन आउने नि? जसले भने पनि बाप दादा कम्बाइन हुनुहुन्छ, बाबाले हामीलाई भनेको, शिव बाबाले हामीलाई भनेको, यसलाई भन्छ निश्चय बुद्धि, होइन? त अलमलमा पर्ने कुरै छैन। थाहा छैन शिव बाबा भन्नुहुन्छ वा ब्रह्माले भन्नुहुन्छ। यदि शिव बाबाले नै मत दिनुहुन्छ भनेर सम्झ्यो भने कहिले पनि विचलित हुँदैनौ, कहिले पनि विचलित हुँदैनौ। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यो सही नै हुन्छ। तिमीले भन्छौ हजुर नै हाम्रो बाबा, टिचर, गुरु हुनुहुन्छ, त्यसैले श्रीमतमा चल्नु पर्छ नि। जे भन्नुहुन्छ त्यस अनुसार चल। सधैँ सम्झ शिव बाबा भन्नुहुन्छ। सधैँ के सम्झ? शिव बाबाले भन्नुहुन्छ उहाँ हुनुहुन्छ कल्याणकारी, यिनको जिम्मेवारी पनि उहाँ माथि छ, उहाँ माथि छ। उहाँको रथ हो नि। अलमलमा किन पर्छौ? अलमलमा किन पर्छौ? थाहा छैन यो ब्रह्माको राय हो या शिव बाबाको भनेर किन अलमलमा पर्छौ? तिमीले किन बुझ्दैनौ? शिव बाबाले नै सम्झाउनुहुन्छ। देखो बाबाले आज बार बार भन्नुहुन्छ तिमीले सम्झ, होइन? किन सम्झिँदैनौ कि यो शिव बाबाको मत हो, शिव बाबाले सम्झाउनुहुन्छ। जे श्रीमतले जे भन्छन् त्यही गर्दै गर,
हैन। श्रीमतले जे भन्छन् त्यही गर्दै गर, अरूको मतमा तिमी किन आउँछौ? श्रीमतमा चलेर कहिले अत्यास, श्रीमतमा चलेमा कहिले अत्यास आउँदैनन् हैन। श्रीमतमा चलेमा कहिले पनि अत्यास आउँदैन। अत्यास भनेको अत्यास भनेको आत्तिन झ्याउ लाग्ने, अच्छा, अत्यास आउँदैन। ज्ञानमा चल्न सक्दैन, त्यसैले अलमलमा पर्छन्। बाबा भन्नुहुन्छ तिमीले श्रीमतमा निश्चय राख्यो भने म जिम्मेवारी छु, तिमीले निश्चय नै राख्दैनौ भने म पनि जिम्मेवारी हुन्न ल हैन। अगर तिमी अलमलमा परेर ब्रह्माको मत हो कि शिव बाबाको मत हो, चल्ने हो कि होइन, कसरी चल्ने, केमा चल्ने, अगर यसै दुविधामा हुन्छ, अलमलमा पर्छौ, निश्चय हुँदैन भने त्यसको जिम्मेवारी पनि म लिनेवाला छैन हैन। त्यो बच्चाको जिम्मेवार पनि म हुँदैनन्। सधैँ सम्झ श्रीमतमा चल्नु नै छ। उहाँले जे भन्नुहुन्छ, चाहे प्यार गर चाहे मार, यो उहाँको लागि गायन हो। भन्छ नि, चाहे प्यार करो चाहे ठुकराओ, लेकिन तेरे दर से नहीं जाएंगे हैन। भगवान चाहे तिमीले मार चाहे पिटो चाहे प्यार करो चाहे ठुकराओ, तर तिमीलाई छोडेर म कहिले पनि जाने छैन। यसमा लात आदि हान्ने त कुरै होइन हैन। तर कसैलाई निश्चय बस्न धेरै मुस्किल हुन्छ। निश्चय पूरा बस्यो भने कर्मातीत अवस्था हुन्छ, तर त्यो अवस्था आउन पनि समय लाग्छ, त्यो हुन्छ अन्तमा। यसमा निश्चय धेरै अडोल चाहिन्छ। शिव बाबाबाट कहिले कुनै भूल हुन सक्दैन। शिव बाबाबाट कहिले कुनै भूल हुन सक्दैन, यिनीबाट हुन सक्छ। ब्रह्मा बाबा हो नि हैन, साकारी त यिनीबाट हुन सक्छन्। यी दुवै छन् सँगै सँगै छन्। बाबाले भूल गरे पनि, ब्रह्मा बाबाको भूल भए पनि फेरि त्यसको जिम्मेवार, त्यसलाई ठिकठाक गर्ने फेरि शिव बाबा हुनुहुन्छ हैन। दुवै सँगै। तर तिमीले निश्चय पनि राख्नुपर्छ। शिव बाबाले सम्झाउनुहुन्छ, त्यसमा मलाई चल्नु छ। शिव बाबाको श्रीमत सम्झेर चलिराख। उल्टो पनि सुल्टो हुन्छ रे, देखो हैन। उल्टो पनि शिव बाबामा पूरा निश्चय भएर चलिरहेपछि उल्टो पनि तिम्रो सुल्टो हुन्छ। कहीं नबुझ्न पनि सक्छौ। शिव बाबा र ब्रह्मा बाबाको मुरलीलाई पनि धेरै राम्ररी बुझ्न पर्छ हैन। शिव बाबा र कसको? ब्रह्मा बाबाको मुरलीलाई पनि धेरै राम्ररी बुझ्न पर्छ। भाइजीहरू, मनोहर भाइ अगाडि आउनु। भाइजीहरू कुर्सी अलि अगाडि राख्नु है। मिन भाइ कुर्सीलाई अलि अगाडि। अच्छा, शिव बाबा र ब्रह्मा बाबाको मुरलीलाई पनि धेरै राम्ररी बुझ्नुपर्छ। बाबाले भन्नुभयो या इनले भने, चाहे शिव बाबाले भने चाहे इनले भने, यस्तो पनि होइन कि ब्रह्माले के पनि बोल्दैनन्। ब्रह्मा बाबाको पनि त विचार सागर मन्थन चलेर ब्रह्मा बाबाले पनि त सम्झाउनुहुन्छ नि। तर बाबाले सम्झाउनु भएको छ, ठिक छ, मानौ यी ब्रह्माले केही पनि जानेका छैनन्। कति स्पष्ट गर्दैछ आज बाबाले, मानौ यी ब्रह्माले केही पनि जानेका छैनन्। शिव बाबाले नै सबै कुरा सुनाउनुहुन्छ। शिव बाबाको रथलाई स्नान गराउँछु, शिव बाबाको भण्डाराको सेवा गर्छु, यो याद रह्यो भने पनि धेरै राम्रो। शिव बाबाको यादमा रहेर जुनसुकै कार्य गरे पनि शर्त के छ? शिव बाबाको यादमा रहेर जुनसुकै कार्य गरे पनि धेरै अगाडि जान सक्छौ। मुख्य कुरा हो नि शिव बाबाको याद। अल्फ र बे बाँकी हो विस्तार। बाबालाई याद गर, आफ्नो वर्षलाई याद गर, बाँकी ज्ञान के छ? विस्तारमा छ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। बाबा नै पतित पावन ज्ञानको सागर हुनुहुन्छ। उहाँले नै पतित शूद्रलाई आएर ब्राह्मण बनाउनुहुन्छ। ब्राह्मणहरूलाई नै पावन बनाउनुहुन्छ, शूद्रलाई पावन बनाउनुहुन्न। के भन्नुभयो बाबाले? शूद्रलाई मैले पावन बनाउँदैन। शूद्र पहिला के बन्नु पर्यो? ब्राह्मण बन्नु पर्यो। किनकि बाबाले शूद्रलाई पढाउनुहुन्न, कसलाई पढाउनुहुन्छ? ब्राह्मणलाई। यी कुरा कुनै भागवत आदिमा छैनन्, थोरै शब्द छन्। मनुष्यहरूलाई यो कुरा पनि थाहा छैन कि राधा कृष्ण नै लक्ष्मी नारायण हुन्। अलमनमा पर्छ
देवताहरू त हुन्नै सूर्यवंशी चन्द्रवंशी, लक्ष्मी नारायणको डाइनास्टी, राम सीताको डाइनास्टी। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू याद गर, याद गर, लाखौं वर्षको त कुरा होइन, हिजोको कुरा हो नि भन्नुहुन्छ बाबा होइन। 5000 वर्षकै छ, हिजोको कुरा हो नि। तिमीलाई राज्य दिएका थिए, यति अथाह धन दौलत दिएका थिए। म बाबाले नै तिमीलाई सारा विश्वको मालिक बनाएका थिए, अरू कुनै खण्ड थिएन। फेरि तिमीलाई के भयो? बाबाले सोध्नु चाहिँ तिमीलाई के भयो? मैले यत्रो तिमीलाई प्रारब्ध दिए, यति मालिक बनाए हैन, यत्रो सारा विश्वको मालिक बनाए, त्यत्रो सम्पन्न बनाए, त्यति बेला अरू कुनै पनि राज्य खण्ड थिएन। अब तिमीलाई के भयो? विद्वान आचार्य पण्डित कसैले यी कुरालाई जानेका छैनन्। बाबाले नै भन्नुहुन्छ अरे तिमीलाई राज्य भाग दिएको थिए नि, तिमीले पनि भन्छौ। शिव बाबा भन्नुहुन्छ तिमीलाई यतिका धन दिएका थिए, फेरि तिमीले कहाँ गुमायो? जस्तो लौकिक बुवाले पनि सोध्छ नि छोराछोरीलाई, मैले तिमीलाई यत्रो सम्पत्ति दिए, यत्रो प्रपर्टीको मालिक बनाए, खै त्यो पैसा कहाँ गुमाए? सोचे कि सोध्दैन लौकिक बुवाले? त्यस्तै आज बाबाले पनि सोध्नुहुन्छ बच्चे, मैले त तिमीलाई विश्वको मालिक बनाए, यति धनवान बनाए, यतिका धन दिए हैन, तिमीले कहाँ गुमाए? तिमीले पनि भन्छौ शिव बाबा भन्नुहुन्छ तिमीलाई यतिका धन दिएको थिए, फेरि तिमीले कहाँ गुमायो? बाबाको वर्षा त कति जबरदस्त छ। बाबाले नै सोध्नुहुन्छ वा बाबा जानुभयो भने मित्र सम्बन्धीहरूले सोध्छन्, बाबाले तिमीलाई यतिका पैसा दिनुभयो, सबै कहाँ गुमायो? कहाँ गुमायो? वहाँ त बेहदको बाबा हुनुहुन्छ। बाबाले नै कौडीबाट हिरा जस्तो बनाउनु भयो हैन। लौकिकमा पनि हुन्छ नि, बुवाले सब सम्पत्ति दिएर बुवा शरीर छोडेर गएपछि अब त्यो बच्चाले खाए पिए उडाएपछि अरूले सोध्दैन, मित्र सम्बन्धीले तिम्रो बुवाको प्रपर्टी तिमीलाई यत्रो दिएर गयो तिम्रो बुवाले कमाएर हैन, खै त तिमीले कहाँ गवायो? सोचे कि सोध्दैन? मित्र सम्बन्धीले सोध्छन् हैन। बाबाले पनि तिमीलाई यतिका पैसा दिनुभयो, सबै कहाँ गुमायो? वहाँ त बेहदको बाबा हुनुहुन्छ। बाबाले नै कौडीबाट हिरा जस्तो बनाउनु भयो। यति ठुलो राज्य दिए, फेरि पैसा कहाँ गयो? आज बाबाले प्रश्न गर्दैछ, पैसा कहाँ गयो? यति धन दिए मैले, कहाँ गयो? सबै खाएर सक्यो बाबा, खाएर सक्यो। कहाँ गुमायो? कहाँ गुमाए? मन्दिर बनाए, भक्ति गरे हैन बाबा हैन, यताउता चक्कर लगाए, दान पुण्य गरे, कोही त्यसै व्यक्त गवाए होइन। अच्छा, तिमीले के जवाब दिन्छौ? कसैको पनि समझमा आउँदैनन्। तिमीलाई थाहा छ बाबाले ठिक कुरा सोध्नुहुन्छ। यति कंगाल कसरी बन्यौ? पहिला सबै कुरा सतो प्रधान थियो, फेरि कला कम हुँदै गयो, त्यसपछि सबै कुरा कम हुँदै गयो। सतयुगमा त सतो प्रधान थिए, लक्ष्मी नारायणको राज्य थियो। राधा कृष्णको भन्दा लक्ष्मी नारायणको नाम प्रख्यात छ, मन्दिर पनि लक्ष्मी नारायणको बढी छ। उनीहरूको कुनै ग्लानी लेखेका छैनन्। लक्ष्मी नारायणले को कुनै पनि ग्लानी छैन शास्त्रमा, तर कृष्णको विचार कति ग्लानी लेखिदिएका छन् हैन। अरू सबैको लागि निन्दा गरेका छन्। लक्ष्मी नारायणको राज्यमा कुनै दैत्य आदि कुरा बताइँदैन। जहाँ लक्ष्मी, जहाँ देवता हुन्छ, देवी देवता हुन्छ, त्यहाँ दानव हुन सक्दैन। अहिले बल्कि छ दानव प्रवृत्तिवाला र देवता प्रवृत्तिवाला, दुवै अहिले छन्। अहिले युद्धै छन् हैन, युद्ध चलिरहेछ नि संस्कारको हैन, अहिले छन्। तर लक्ष्मी नारायणको राज्यमा कुनै पनि दैत्य असुर हुन सक्दैन। त्यसैले यी कुरा बुझ्नु पर्ने कुरा हुन्। बाबाले ज्ञान धनले झोली भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यस मायासँग होशियार हौ हैन। कोसँग होशियार? मायासँग होशियार, खबरदार हैन। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, समझदार बनेर सच्चा सेवामा लाग्नु छ। समझदार बनेर सच्चा सेवामा लाग्नु छ। जवाबदेही एक बाबा हुनुहुन्छ।
जवाबदेही एक बाबा हुनुहुन्छ, त्यसैले श्रीमतमा संशय ल्याउनु हुँदैन। चाँडै चाँडै नोट गर्नु है। जवाबदेही एक बाबा हुनुहुन्छ, माना जिम्मेवारी लिनेवाला बाबा शिव बाबा हुनुहुन्छ, त्यसैले श्रीमतमा संशय ल्याउनु हुँदैन। निश्चयमा अडोल रहनु छ। निश्चयमा अडोल, हो कि होइन, हो कि होइन, हो कि होइन भनेर त्यस्तो डावाडोल होइन, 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 डावाडोल हुनु हुँदैन। के हुन पर्छ? अडोल, अडोल रहनु छ। दोस्रो, विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर बाबाको सबै शिक्षामा ध्यान दिनु छ। बाबाको सबै शिक्षामा ध्यान दिनु छ। स्वयंले ज्ञानलाई धारण गरेर अरूलाई सुनाउनु छ। स्वयंले ज्ञानलाई धारण गरेर अरूलाई सुनाउनु छ। वरदान, आजको वरदान छ, आफ्नो प्रत्यक्ष प्रमाणद्वारा बाबालाई प्रत्यक्ष गर्ने श्रेष्ठ तकदीरवान भव। तकदीरवान, भाग्यशाली आत्मा को हुन्छ, को बन्न सक्छ? जसले आफ्नो जीवनको प्रत्यक्ष प्रमाण दिन्छ र बाबालाई प्रत्यक्ष गर्छ। जीवनले होइन, जीवनले, जीवनको परिवर्तनले जसले बाबालाई के गर्नुहुन्छ? प्रत्यक्ष गर्नुहुन्छ, ऊ तकदीरवान आत्मा हो। तकदीरवान भव। विस्तार, कुनै पनि कुरालाई स्पष्ट गर्नको लागि अनेक प्रकारका प्रमाण दिन्छ। कुरालाई स्पष्ट गर्नलाई अनेक प्रकारका प्रमाण दिन्छन्, तर सबैभन्दा श्रेष्ठ प्रमाण हो प्रत्यक्ष प्रमाण। हैन, आँखाले देख्न पर्यो, हो कि होइन? सुन्नुभन्दा आँखाले देख्नु पर्यो, प्रत्यक्ष, त प्रत्यक्ष प्रमाण हो। प्रत्यक्ष प्रमाण अर्थात् जो हौ जसका हौ, जो हौ जसका हौ वहाँकै स्मृतिमा रहनु। हैन, जो हूँ र जसका हूँ वहाँको स्मृतिमा रहनु। जो बच्चाहरू आफ्नो यथार्थ वा अनादि स्वरूपमा स्थित रहन्छ। यथार्थ माना जो हूँ म, यथार्थ वा अनादि स्वरूपमा स्थित रहन्छन्, उनीहरूले नै बाबालाई प्रत्यक्ष गर्ने निमित्त हुन्। बुझ्यो नि? कसले बाबालाई प्रत्यक्ष गर्न सक्छन्? जो बच्चाहरू आफ्नो यथार्थ र अनादि स्वरूपमा स्थित रहन्छन्, उनीहरू नै बाबालाई प्रत्यक्ष गर्ने निमित्त हुन्। उनीहरूको भाग्यलाई देखेर, उनीहरूको भाग्यलाई देखेर भाग्य बनाउनेको याद स्वतः आउँछ। हैन, जसले हामीलाई भाग्य दिनुभयो, हैन, हाम्रो भाग्य बनानेवाला, हामीलाई देखेर हाम्रो भाग्य बनानेवाला, हैन, को याद आउँछ? भाग्य विधाता बाबा स्वतः याद आउँछ। यसलाई बनाउनेवाला को, यसको कुल के हो, हैन, स्वतः याद आउँछ। उनीहरूको भाग्यलाई देखेर भाग्य बनाउनेको याद स्वतः आउँछ। स्लोगन, आफ्नो दया दृष्टिद्वारा हर आत्मालाई, आफ्नो दया दृष्टि, रहमको भावना, दयाको भावना, कल्याणको भावना, हैन, आफ्नो दया दृष्टिद्वारा हर आत्मालाई परिवर्तन गर्नेहरू नै पुण्य आत्मा हुन्। पुण्य आत्मा हुन्। हैन, पुण्यको काम, सबैभन्दा राम्रो पुण्यको काम के हो? आफ्नो रहमको, दयाको दृष्टिद्वारा अरू आत्मालाई परिवर्तन गर्नु नै यो सबैभन्दा ठुलो पुण्यको काम हो। आजको मुरलीको सार, मिठे बच्चे कदम कदम श्रीमतमा चलिराख। कि अलिअलि अलिअलि चल्ने, अलिअलि अरूको मत, आफ्नो मत। कदम कदम, एक एक पाइला, देखो कति गहिरो कुरा छ। कदम कदम, एक एक पाइला श्रीमतमा चलिराख। यो ब्रह्माको मत हो वा शिव बाबाको यसमा अल्मलिनु हुँदैन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। एक मिनट, आज त भरि भराउ छ। बाबाका बच्चाहरू आज विशेष कार्य अर्थ सबै आउनुभएको छ र हामी सबैको बिचमा हाम्रो रामचन्द्र भण्डारी भाइज्यू पनि आउनुभएको छ। आउनु, वेलकम छ। आज आज नयाँ बजारमा हजुरलाई बाबाको घरमा स्वागत छ। आउनु, हजुरले पहिला परिचय, आफ्नो परिचय त सबैलाई, उहाँको परिचय त सबैलाई थाहै छ, तर त्यसपछि मिटिङ गरौँ न।
सबै ल सबैसित भेटघाट ओम शान्ति ओम शान्ति धेरै लामो छ प्राण प्यारे अव्यक्त बाप दादा आदरणीय दिदीज्यू र उपस्थित बाबाका विशेष रतन विश्व कल्याणकारी विश्वका आधारमूर्त उद्धारमूर्त पूर्वज आत्माहरू ब्राह्मण कुलभूषण परिवार धेरै लामो समयपछि आज बाबाको यस घरमा आउने मौका मिल्यो धेरै खुसी पनि लागेको छ यसरी ब्राह्मण परिवार यो परिवार भनेको अहिलेको सङ्गम युगको मात्रै परिवार होइन हरेक कल्प हरेक जन्म हामी सँगसँगै रहेको एउटै परिवार हो भला कोही कुनै जन्ममा कुनै रूपमा कुनै जन्ममा कुनै रूपमा हामी थियौँ र हाम्रो हिसाब किताबहरू बनिरहेको हुन्छ त्यही हिसाब किताबको कारणले पनि हामी अघिल्लो जन्ममा पनि सँगै थियौँ यो जन्ममा पनि सँगै छौँ 84 जन्मसम्म हामी सँगसँगै छौँ रूप ड्रामाको पार्ट मात्रै फरक हो तर हामी एउटै परिवार हो जोसँग हिसाब किताब बनिरहेको छ नि मान्नुहोस् त्यो आफ्नै परिवार हो बिना आफ्नो परिवार हिसाब किताब बन्छ भन्दैन नि र आज विशेष थोरै मैले टाइम मागेँ दिदीसँग र मैले आफूलाई केही लागेको कुराहरू पनि भन्छु र विशेष हामी यहाँ किन अन्य भक्ति मार्ग र यो ज्ञान मार्गमा फरक के छ भक्ति मार्गको सत्संग र यो ज्ञान मार्गको सत्संगमा फरक के छ भन्नुस् त भक्ति मार्गमा ज्ञान गाउने बजाउने नाच्ने रमाइलो गर्ने हुन्छ भने यहाँ ज्ञान बाबाबाट ज्ञान मिल्छ यस विशेष हामीले बाहिर जाँदाखेरि सेवा गर्दाखेरि हामी यहाँ किन आइरहेछौँ त भक्त त अन्त पनि छन् ज्ञान त अन्त पनि पाइरहेका छन् विशेष बाबाले हामीलाई राजयोग सिकाउन आइरहेको हुन्छ होइन राजयोग अन्त कतै सिकाउँछ स्वयं भगवानले आएर हामीलाई सिकाउनु भएको छ र हामी त्यो राजयोग सिकिरहेका छौँ हामीले भन्छौँ नि त्यहाँ मेडिटेसन सिकाउँछ ओम शान्तिमा गएपछि होइन हामी मेडिटेसन गर्छौँ त वाट इज मेडिटेसन मेडिटेसन भनेको के हो त मेडिटेसनको सही अर्थ हो कनेक्सन विथ हाइएस्ट अथोरिटी एन्ड हायर अथोरिटी इज मेडिटेसन भन्नको मतलब सर्वोच्च उच्च भन्दा पनि उच्च को हो त भगवान हाइएस्ट अथोरिटी को हो भगवानसँग हायर अथोरिटी भनेको के हो त जो सम्पूर्ण पवित्र बनेर बाबाको श्रीमतमा चलेर बाबासँग कन्टिन्यू कनेक्सन गरिराख्ने जस्तो दादीहरू बाबाहरू दिदीहरू सम्पूर्ण पवित्र बनेर हायर अथोरिटीमा बनिरहेछन् त्यो कन्टिन्यू कनेक्सन बाबाको छत्रछायामा बसिराख्ने बाबासँग सप्तक रङ्गी किरणहरू आइरहेका छन् म त्यसको छत्रछायामा रहिरहेको छु बाबासँग मेरो कनेक्सन जुटिरहेको छ भला म यहाँ बोलिरहेको छु तर मेरो कनेक्सन कहाँ छ बाबासँग त्यो कनेक्सन नटुसोस् त्यो हो मेडिटेसन काम गर्दा खाना बनाउँदा म कसको लागि गरिरहेको छु
बाबाकै बच्चाहरूको लागि खाना बनाइरहेछ, प्रसाद बनाइरहेछ। अनि जहिले पनि थट सोचाइ के हो, इलिभेटेड हुनुपर्छ। कहिले पनि नेगेटिभ थट, नराम्रो सोचाइ कहिले पनि गर्नुहुन्न, व्यर्थ सोचाइ कहिले पनि गर्नुहुन्न, साधारण सोचाइ पनि कहिले पनि गर्नुहुन्न। सकारात्मक सोचाइ त्यो भन्दा पनि अझ चाहिँ के हुन्छ भने उच्चभन्दा उच्च सोचाइ, के एलिभेटेड थट। जहिले पनि आफूलाई म यो गर्नै पर्छ, म भगवान आज मुरली म सुन्न जानै पर्छ, मैले दिदीले भनेको सेवा गर्नै पर्छ, मैले आफ्नो भाग्य निर्माण गर्नै पर्छ। जहिले पनि एलिभेटेड थट। आफूलाई जहिले पनि जति हामी प्र्याक्टिस गर्दै गयो हाम्रा व्यर्थ सङ्कल्पहरू, नेगेटिभ थट्सहरू यो सबै हराउँदै जान्छ। बिस्तारै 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 हामी चाहिँ सकारात्मक सोचहरू बढ्दै जान्छ र त्यो सकारात्मक सोचले आफ्नो शरीरलाई पनि आनन्दित बनाउँछ, हेल्थ पनि राम्रो हुन्छ। जब नकारात्मक सोच गर्ने मान्छेहरूको फेस हेर्नुहोस् त, जहिले पनि चिन्तित, जहिले पनि उग्र, एकदम फेस पनि अर्कै। एक दिन बाबाले भन्नुहुन्थ्यो नि, तामा जस्तो भन्नुहुन्थ्यो नि, रातो रातो, होइन, त्यस्तो हुन्छ कि। त्यस कारणले आफूलाई जहिले पनि सकारात्मक सोचमा राख्नुपर्छ। र विशेष बाबाले हामीलाई 4वटा सब्जेक्ट दिइरहनु भएको छ। 4वटा सब्जेक्टको बारेमा त हजुरहरूलाई सब थाहा छँदैछ, ज्ञान, योग, धारणा, सेवा। यी 4वटा सब्जेक्टमा सबै 4वटै सब्जेक्टमा के गर्नु पर्यो त, हाइएस्ट मार्क ल्याएर पास विथ अनर हुनुपर्छ। तब मात्रै हामी के भन्छौँ, बाबाको जुन धर्मराजपुरीमा बाबाले पनि आऊ जाऊ, खबरदार यो गल्ती गर्यो डन्डा खाऊ जाऊ, होइन, के हो नि। त्यस कारणले हामीले चाहिँ यी 4वटै सब्जेक्टमा कुनै पनि हालतमा कम नम्बर ल्याउने होइन। राजाई पद जब हामी पाउँछौँ भने सजाय खाना भयो भएन, होइन। त्यस कारणले हामी बाबाले हामीलाई प्रजा बनाउने पढाइ पढाउनु छ कि राजा बनाउने पढाइ पढाउनु छ, राजा बनाउने। हामी राज परिवारमा आउने, भविष्यका राजकुमारहरू, होइन, राजघरमा आउने पढाइ पढाइराख्नु भएको छ। यो पढाइ यही सङ्गम युगमा पढ्ने हो। अहिलेको पढाइले बाबाले भन्नुहुन्छ, अहिलेको पढाइले कति जुनीसम्मको भाग्य बन्छ, कति जन्मसम्म भाग्य जान्छ, 21 जन्मको भाग्य भन्छ, तर 84 जन्मसम्मकै भाग्य बन्छ। त्यो हिसाब किताब म तपाईँहरूलाई अलिकति टाइम मिल्यो भने अहिले पनि म छोटकरीमा बताउँला। 84 जन्मसम्मको भाग्य मिल्छ। त्यस कारणले हामीले यो 4 सब्जेक्ट हाम्रो डेली रुटिन छ। बिहान 3:30 बजेदेखि बेलुका 9:30 बजीसम्मको यो रुटिनलाई हामीले एकदम मेन्टेन गर्नुपर्छ। अमृत बेलादेखि नै हाम्रो पुरा रुटिनहरू, प्रोग्रामहरू हुनुपर्छ। र 4वटा हामी ज्ञान, हेर्नुहोस्, यो अहिले हामी रेगुलर मुरली सुनिरहेछौँ नि, यो ज्ञान हो कि होइन? यसपछि हामी यो ज्ञानको फेरि के गर्छौँ, चिन्तन गर्छौँ, हो। मुरली फेरि दिउँसो गएर घरमा पढ्छौँ। अहिले त फेरि पिस अफ माइन्डमा पनि आउँछ, विभिन्न दिदीहरूको रेकर्डहरू चाहिँ फेरि फेसबुकमा सुनिरहेका पनि हुन्छौँ। दादी जानकीले 21 पल्ट एक दिनको मुरली पढ्नुहुन्थ्यो अरे। त्यसरी नै हामी ज्ञानमा पनि एकदम पोख्त हुनुपर्छ। र उद्देश्य अहिले मैले भने सकारात्मक सोच, होइन, उच्चभन्दा उच्च सोच। के भन्छ, मैले मुरली कहिले पनि मिस गर्दिनँ, हो। आजबाट म कहिले पनि मुरली मिस गर्दिनँ। यो उच्चभन्दा उच्च सोच राख्न सक्नुहुन्छ? राख्नुहुन्छ। कुनै पनि हालतमा मैले मुरली मिस गर्दिनँ। यो बाबाको श्रीमत, यो डाइरेक्सन हो। बाबाका ज्ञानका किताबहरू यति छन् खजनाहरू। त्यसबाट तपाईँहरू अध्ययन गर्दै जानुहोस्। त्यस्तै अब अर्को दोस्रो पार्ट के हो, योग।
योगमा त हामी अमृत बेलादेखि बेलुकासम्म बाबासँग कन्टिन्यू, म जहिले पनि बाबाको छत्रछायामा, सप्तरङ्गी किरणहरू मसँग आइरहेको छ। बाबाको छत्रछायामै मै छु, जहाँ जान्छु बाबाका किरणहरू मसँग परिरहेछन्। र चारैतिर चाहिँ मलाई सप्तरङ्गी किरणहरूले छोपिरहेछ, त मलाई कसैले पनि केही गर्नु सक्दैन, म त्यति सुरक्षित छु। त्यो भावना, त्यो तपाईँले फिलिङ गर्ने बित्तिकै तपाईँ जहिले पनि बाबाको कनेक्सनमा भइराख्नुहुन्छ। त्यसले आफूलाई योगमा पनि पोख्त गर्दै जानुहोस्। धारणामा त मैले भन्नै परेन, ब्राह्मण परिवारहरूको धारणा त कस्तो कस्तो कुन स्थितिबाट हामी आयौँ, कस्तो हाम्रो खानपान, कस्तो हाम्रो रहनसहन, कस्तो हाम्रो कार्यव्यवहारबाट हामी आयौँ, अनि त्यसको त वर्णन गर्नै पर्दैन। जब बाबा मिलिसकेपछि हामीलाई त श्रीमत नै हाम्रो धारणा हो, जुन बाबाले डेली हुन्छ। बाँकी आज मैले विशेष फोकस गर्न लाग्छु सेवामा। ब्राह्मण जीवनको फाउन्डेसन के हो त? सेवा हो। बाबाले बार बार मूर्तिमा जिन्न समान काम ल्याऊ, काम ल्याऊ, काम। हामी काम मतलब चाहिँ बाबाको सेवा, सेवा, सेवा। सेवा बिना, सेवा र श्वास कन्टिन्यू, सेवा बिना। आज पनि बाबाले भन्नु नि मुरलीमा भन्ने, सेवा चाहिँ एकदम श्रीमतको आधारमा, सेवा बिना हामी रहन सक्दैनौँ। र सेवा पनि तन मन धन होइन, मनसा वाचा कर्मणा, यी सेवाहरू चाहिँ एक एक रूपमा मिहिन रूपमा केलाएर हामी चाहिँ जानुपर्छ। एक एक महत्त्व छ। तपाईँले एउटा कुरो सेवा भने तनको सेवाबाट के पाउनुहुन्छ हजुरहरूले? 84 जन्मसँग स्वस्थ शरीर, यो तनको सेवाबाट 84 जन्मको बाबाले ग्यारेन्टी गर्नुहुन्छ। 84 जन्मसम्म हामीले चाहिँ स्वस्थ शरीर पाउँछौँ धनको सेवाबाट। धनको सेवाबाट के पाउँछ? एकको पदम गुणाको हिसाबले, त्यो हिसाब पनि म तपाईँहरूलाई चाहिँ हिसाब गर्नु होला, चिन्तन गर्नु होला, कसरी चाहिँ पदम गुणा दिनुहुन्छ त बाबाले? म 1 रुपियाँ दिने, बाबाले पदम गुणा कसरी दिनुहुन्छ? तपाईँ 1 रुपियाँ ब्याङ्कमा राख्नुहोस्, 5 वर्षपछि डबल स्किम त छ नि, छ। एउटा लौकिक ब्याङ्कले पनि 5 वर्षमा डबल बनाएर दिन्छ। 10 वर्षमा कति भयो? 1 को 4 हुन्छ, 15 वर्षमा 8 हुन्छ, 20 वर्षमा 16 हुन्छ, हो। 100 वर्षमा कति हुन्छ हिसाब गर्नुहोस्। 100 वर्षमा 1 को कति हुन्छ? र यो हामीले फेरि धनको सेवाबाट प्राप्त गर्ने भनेको हिसाब गर्दै जानुहोस्, अरू फेरि 2500-2600 वर्ष हुन्छ। 2600 वर्षसम्म हिसाब गर्दै जानुहोस्, अनि तपाईँहरूलाई चाहिँ पत्ता लाग्छ लौकिक ब्याङ्कले ब्याज दिने त त्यति दिन्छ भने अब अलौकिक बाबाले त के कति दिनुहुन्छ होला हिसाब गर्न। हिसाब आउँछ, बाबाले त्यत्तिकै भन्नु छैन, हावा कुरा बोल्नु न बाबाले। 100% बाबाको भनाइमा 100% सियर सबै हुनुहुन्छ नि। निश्चय बुद्धि, कुनै पनि कुरा गलत हुन्न। कहिलेकाहीँ कोही कोही भाइ बहिनीहरूले मुरलीमा आज बाबाले यो भन्नु थियो, फेरि हिजो के भन्नु थियो, कहिले पनि होइन। बाबाले समय परिस्थिति हेरेर चाहिँ कहिले के भन्नुहुन्छ, कहिले आफैलाई कहिले जादुगर भन्नुहुन्छ, कहिले सौदागर भन्नुहुन्छ, कहिले धोबी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन, कहिले सुनार भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, सब भन्नुहुन्छ। त्यस कारणले बाबाले भनेको कुरा चाहिँ 100% हो। र त्यो धन कसरी खाने आफूले, त्यो पनि म अहिले बताउँला। र अर्को मनको सेवा। मनको सेवा के हुन्छ भने, मनको सेवा जब तपाईँले चाहिँ मनसा सेवा गर्नुहुन्छ नि, हामीले डाइरेक्ट सेवा त व्यक्ति टु व्यक्ति त गर्न सकिन्न, जो नजिक छ त्यसलाई गरौँला सेवा होइन। तर अहिले अमेरिकामा भएको मान्छेलाई कसरी सेवा गर्ने? शुभ भावना, शुभकामनाद्वारा होइन। यो प्रकृतिलाई पनि मनसा सेवा गर्नुपर्छ, जसले गर्दा त्यो मनसा सेवाको रिटर्न भनेको कसरी पाइन्छ त फेरि? अब मनसा सेवाको रिटर्न के हो त? तनको रिटर्न त पाउनुभयो, स्वस्थ शरीर 84 धनको रिटर्न पनि पाउनुभयो। अन्तिम जन्ममा त हामी यतिको धनी छौँ भने योभन्दा अगाडि कति धनी थियौँ होला, चक्रवर्ती राजा महाराजा थियौँ होला। अनि मनको सेवाको रिटर्न के पाउनुहुन्छ त? तत्काललाई खुसी, अरू पछि दुआ,
एक नम्बर हो धुवा पाइन्छ। त्यो धुवाले आफ्नो शरीर अन्तिम अवस्थासम्म शरीर छोड्ने बेला पनि त्यो धुवाले गर्दा के हुन्छ, मक्खनबाट बाल निकाले जस्तो शरीर चाहिँ आनन्दसँग चाहिँ छोडेर जान सक्छ। यो एक जन्म मात्र होइन, 84 जन्मको शरीर हामीले छोड्दा पनि कुनै दुःख हुँदैन। र दोस्रो कुरो, हामी अब के राजै बनाउँछौँ नि, हामी सत्ययुग त्रेतामा त हामीलाई दुःखै हुँदैन, हामी राजा महाराजै बन्छौँ। द्वापर पछि त हामी राजा महाराज त बन्छौँ नि, द्वापर पछि पनि द्वापर कलिमा नि हामी राजा महाराजा बन्छौँ। चक्रवर्ती त्यो पनि हार्ने राजा होइन, जित्ने राजा बन्छौँ, हामी राजा महाराजै बन्छौँ। त्यति बेला चाहिँ हाम्रा प्रजाहरूले पनि हामीलाई चाहिँ साथ दिइरहेछ, हाम्रो अर्डर मानिरहेको हुन्छन् उनीहरूले। हामी अहिले साधारण सिम्पल देखौँ न, हामीलाई ज्ञानेन्द्र राजाले केही गरेका छैनन् तर हामी ज्ञानेन्द्र जिन्दाबाद भन्दै हुन्छौँ। प्रचण्डले हामीलाई केही गरे, हामी प्रचण्ड जिन्दाबाद भन्दै हुन्छ। ओलीले केही गरे, ओली जिन्दाबाद भन्छ। मतलब के हो त? भोलि हामीले राज्य शासन सञ्चालन गर्दाखेरि पनि हाम्रो सपोर्ट गरिरहेका हुन्छन् त्यो प्रजाहरूले। यो दुवाको काम, मनसा सेवाको काम भन्न त मैले अहिले अन्यथा हिसाबले भनेको होइन कुनै नेताहरूलाई, तर चाहिँ के हो भने अहिले साधारण उदाहरण त हामी किन कसैले चाहिँ केही प्राप्त नगर्दा पनि कसैको सपोर्ट गरिरहेछौँ, हामीलाई पनि त्यसरी नै सपोर्ट गर्छन्। भोलि हाम्रो राज्य भाग्यमा हाम्रा प्रजाहरूले हामीलाई सपोर्ट गरिरहेका हुन्छन्। त्यही भएर यो सेवाको महत्त्व त आज मैले विशेष हामीलाई सेवा, अब धनको सेवा पनि यसमा छ। र हामीलाई कस्तो हुन्छ भने सिम्पल, हामीलाई म एउटा सानो उदाहरण दिन्छु। हामी कन्टिन्यू बाबासँग याद कसरी रहने, कन्टिन्यू बाबा कसरी गर्ने, कनेक्सन कसरी रहने। भण्डारी यहाँ सबैले देख्नु भएको छ नि, बिहान कमरामा जाँदाखेरि बाबाको कमरामा गएर बाबालाई ओम शान्ति गरेर आउनुहुन्छ नि सबैले। भण्डारी छ त्यहाँ धेरै पैसा नराख्नु होला है, पर्दैन। 5 रुपियाँ त हुन्छ प्रायः सबै माताजीहरूसँग। वृद्ध भत्ता त आउँछ नि, कति 3,000 आउँछ। त 5 रुपियाँ राख्नु भने कति आउँछ भन्नुहोस् त, कति दिनुपर्छ भन्नुहोस् त? 150 रुपियाँ। कोही माताजीहरू 150 रुपियाँ खर्च गर्न महिनामा गाह्रो छ? छैन। तर त्यसलाई कसरी खर्च गर्ने? हरेक दिन त मैले 5 रुपियाँ मैले राख्नै पर्छ, 10 रुपियाँ राख्नै पर्छ, 20 रुपियाँ राख्नै पर्छ भन्ने सङ्कल्प गर्नुहोस्। त्यो सङ्कल्पले के हुन्छ थाहा छ? कसको लागि दिँदैछु, कहाँ दिँदैछु? बाबालाई। बाबाको भण्डारामा के आयो? बाबा आयो, बाबाको याद आयो होइन। म आफ्नो साधारण, म पहिला पनि प्रायः पहिला त म पनि राख्दैन थिएँ, आजकल म भण्डारीमा राख्ने बानी बसालेछु। त बिहान घरबाट आउने बेलामा के हुन्छ थाहा छ? खल्तीमा यसो पैसा हाल्यो, आज बाबाको भण्डारमा राख्ने पैसा छैन, 5 रुपियाँ 10 रुपियाँ छैन भनेर पर्स हेरिन्छ। हो बाबा याद आयो होइन। फेरि आएर यहाँ भण्डारीमा राख्यो, भण्डारीमा बाबा भने उनी त ट्रान्सफर आफ्नो लागि हो है, यो ब्याङ्क ब्यालेन्स आफ्नो लागि हो। त्यहाँ भण्डारीमा खसाले मलाई बाबा याद आयो, आयो नि। फेरि क्लासबाट गयो, तरकारी किन्न लायो, यसो खुद्रा पैसा 5-10 रुपियाँ चाहिँ यहाँ भयो नि, त्यहाँ 10 रुपियाँ भयो भने त्यहाँ दिन मन लाग्दैन। किन थाहा छ? यो भोलि बिहान बाबाको भण्डारीलाई चाहिन्छ, बाबा याद आयो। यस कारणले बाबालाई याद गर्नको लागि पनि तपाईँहरूले भण्डारीमा आजबाट कसैले पनि खाली हात नफर्किनु होला। बाबाको कमरामा गुड मर्निङ र भण्डारामा त्यो गर्नु होला। त्यसलाई त्यो फेरि कति रिटर्न हुन्छ त्यो त मलाई अहिले मैले हिसाब बताइसकेँ। र अहिले विशेष अहिले हामीले चाहिँ दिदीको विशेष, बाबाको विशेष निर्देशनमा, दिदीको नेतृत्वमा यो फुलबारीमा ठुलो सेन्टर बन्दैछ। हामीहरूको लागि गर्वको कुरा हो होइन भन्नुहोस् त? अझ म विशेष दिदीको अङ्गसँगमा रहेर, दिदीको साथमा रहेर सधैँ मुरली सुनिराख्ने नयाँ बजारका भाइ बहिनीहरूलाई त विशेष भाग्य मानि ठान्छु।
त्यस कारणले यो विशेष दिदीको साथमा जिम्मेवारी, दिदीको राइट ह्यान्ड भनेर, बाबाको राइट ह्यान्ड भनेर यसलाई सफल गराउनु म हजुरहरूलाई विशेष अनुरोध गर्छु। त्यस कारणले हेर्नुहोस् अहिले समय कस्तो छ, हामीलाई समयले जानकारी दिइसकेको छ। यो अन्तिम समयको जानकारी हामीलाई प्राप्त भइरहेछ। यो बाबाले हामीलाई डाइरेक्सन दिनुहुन्छ, यो तिमीहरूको सफल गर्ने टाइम हो है। अहिले सफल गरेन भने तिमीहरूलाई भोलि निकै गाह्रो हुन्छ। भन्न सकिन्न कति बेला कसको के अन्तिम अवस्था हुन्छ, किनभने हामीलाई त एट्याक भइरहेछ नि त, पहिलाभन्दा अहिले बढी एट्याक भइरहेछ। दुःखद हामीले पनि यही नयाँ बजार सेन्टरमा, पोखरा सेन्टरमा क्लास गर्ने भाइ बहिनीहरूलाई चाहिँ यही कोभिडको कारणले 2-4जनालाई हामीले विदाई गरिसक्यौँ होइन। त त्यो थाहा भयो उहाँहरूले कति सफल गरिसक्नुहुन्थ्यो होला। यो कुरालाई सोचेर मनन गरेर विदेशमा हेर्नुहोस्, इटालीमा के भयो, खरबौँपति मान्छेहरू चाहिँ श्रीमती पनि मरे, छोराहरू पनि मरे। आफ्नो त्यो 100औं तला माथिको बिल्डिङबाट ड्याममा चाहिँ त्यो खरबौँपति मान्छे चाहिँ सुसाइड गरेर चाहिँ सडकमा बद्रिएर माथिबाट हाम फालेर मर्यो। किन अब मेरो लागि केही पनि छैन। कैयौँले पैसा भनेको के भयो, रोडमा फालिदिए। भनेपछि हामीलाई बाबाले त्यो एउटा उदाहरण दिनुभएको, त्यो धन सम्पत्ति काम छैन है। जति बाबाको यज्ञमा सेवामा लगायो त्यो नै तिमीहरूले प्राप्त गर्नेवाला छौ, त्यो पनि 1को पदम गुणाको हिसाबले। त्यस कारणले हामीलाई यो चान्स मिलेको छ, यसलाई सफल गर्न म त भन्छु दिदीको नेतृत्वमा जति पनि भाइ बहिनीहरू छन् सबैले कसरी हुन्छ यसलाई सफल गराउँ, यो मेरो हो, यो मेरो हो, मेरो बाबाको हो भन्ने हिसाबले यसलाई अधिकतम अधिक कसरी सकिन्छ, अधिकतम अधिक। आज सङ्कल्प गर्नु छ 1 लाख, तपाईँहरूले सङ्कल्प गर्नु छ भने म रिक्वेस्ट गर्छु त्यसलाई 1,03,000 बनाउनुहोस्। 50,000 सङ्कल्प गर्नु छ भने 1.5 बनाउनुहोस्। किनभने यो भनेको करिब 21 करोडको प्रोजेक्ट हो। यो तपाईँ हामीले चाह्यो भने नि, हामीलाई थाहा छ नि गोवर्धन पर्वत कसरी उठाए, कान्छी औँलाले उठाए, सबैको सहयोग भयो भने होइन। त्यस कारणले हामीलाई जुन बाबाले अष्टशक्तिको ज्ञान दिनुभएको छ नि, सहयोगको शक्ति पनि एउटा ठुलो शक्ति हो होइन। त्यस कारणले त्यो ज्ञानलाई हामीले युटिलाइज गर्ने बेला आएको छ। हामीलाई त्यो विनाश भएर जाने धन सफल गर्नु होला, कसैसँग कति होला, कसैसँग कति, सबभन्दा ठुलो भावना हो, सबभन्दा ठुलो सोचाइ हो। मैले बाबाको यो कार्यमा मसँग चाहिँ 1 करोडको सम्पत्ति छ त मसँग चाहिँ म 3 करोड दिन्छु भनेर सङ्कल्प गरेर हुन्छ र? मसँग चाहिँ 20 लाख छैन अनि म चाहिँ 1 करोड दिन्छु भनेर सङ्कल्प गरेर हुन्छ र? मसँग 1 लाख छैन म 3 लाख दिन्छु भनेर सङ्कल्प, मसँग 10,000 छ भने म 5,000 दिन्छु भन्ने सङ्कल्प गरौँ न। त्यो त सकिन्छ नि। 5,000ले म अरू चलाउँछु। त्यो हिसाबले एकदमै आफ्नो ट्रान्सफर हेर्नुहोस्, कुनै पनि बेला केही भन्न सकिन्न यो स्थिति के हुन सक्छ, किनभने बाबाले त हामीलाई ज्ञान दिनुहुन्छ। बाहिर दुनियाँको मान्छेलाई त थाहा छैन, विनाश यति नजिक छ भन्ने कुरो दुनियाँको मान्छेलाई थाहा छैन, तर हामीलाई थाहा भइरहेछ, हामीलाई आभास भइरहेछ छैन, हामीलाई टचिङ भइरहेछ। त्यस कारणले यो सफल बनाउनलाई सबैले आफ्नो तन मन धनले एकदमै सहयोग गर्ने हिसाबले, विशेष म नयाँ बजारका भाइ बहिनीहरूले यो भाग्य पाउनु छ। मलाई त डाहा पनि लागेको छ। हुन त म पनि दिदीहरूको साथमै सहयोग गर्छु, तर तपाईँहरू विशेष नेपालका भाइ बहिनीहरू हुँदा तपाईँ नयाँ बजारकोहरूले चाहिँ विशेष नेतृत्व लिएर सहयोग गर्नु जरुरी छ। र यो सङ्गठनमा गर्ने सहयोगको महत्त्व हजुरहरूलाई म भन्छु, मैले अनुभूति गरेको कुरा हो, मैले एनालाइसिस गरेको कुरा हो। सानो उदाहरण दिन्छु। 100 रुपियाँ, अब यो एउटा भनौँ न, एउटा रुम बनाउनलाई हामीलाई चाहिँ 1000 रुपियाँ चाहियो अरे, टेबल बनाउन 1000 रुपियाँ चाहियो अरे। अब के हुन्छ थाहा छ, तपाईँले एउटाले 1000 रुपियाँ दियो भने के हुन्छ? भाग्य कसको भन्छ? एउटैको मात्रै मान्छ।
एउटैको मात्र बन्छ। तर बाबाले त्यसको रिटर्नमा जति 1000 रुपियाँको रिटर्न दिनुहुन्छ नि, 1000 रुपियाँको बाबा त सौदागर हो। हामीले त बाबासँग लुट्नु छ है, मैले त यो भन्दैछु। हामी फटाइ गर्नु छ बाबासँग, लुट्न सक्नेसँग लुट्ने हो बाबुलाई। त्यही भएर यो 1000 रुपियाँको तपाईँले 1000 रुपियाँ नै खर्च गर्नु हो भने तपाईँले मात्रै पाउनुहुन्छ र त्यो 1000 को हिसाब मात्रै बाबाले दिनुहुन्छ। तर बाबाको हिसाबमा के छ एउटा कुरो भने तपाईँले गर्दाखेरि अरूलाई गर्दाखेरि के हुन्छ थाहा छ? त्यो डेडी भएर जान्छ। एकजनाले तपाईँले चाहिँ 1000 गर्नुभयो, तपाईँलाई देखेर अर्कोले नि 1000 गर्यो भने नि उहाँले 1000 कै पाउनुभयो, तपाईँले के गर्नुभयो? आफ्नो 1000 पनि पाउनु, उहाँलाई 1000 गराएको 500 तपाईँलाई पाउनुहुन्छ। अब बाबालाई के भयो? बाबाले त 1000 को रिटर्न दिनुपर्ने, बाबालाई पनि घाटा भयो नि त। अब बाबालाई चाहिँ 1500 को रिटर्न दिनु परेन हो। अर्कोले गर्दाखेरि के भयो? अब उहाँले गर्नुभयो, उहाँले फेरि 1000 को पाउनुभयो, तपाईँले 1500 को पाउनुभयो, तपाईँले कति पाउनुभयो? तपाईँले 2000 को पाइसक्नुभयो। त बाबालाई 1000 को ठाउँमा कति दिनु पर्यो? अब 2000, 1500, 500 कति दिनु पर्यो? बाबालाई घाटा बनाउने हो कि होइन? त्यस कारणले हामीले गरेको देखेर अरूलाई पनि गराउनु र हामीले अरूलाई पनि कन्भिन्स गराउने हो होइन, सबैले दिनु पर्यो। मतलब यो प्रोजेक्ट सफल बनाउने हो। कसरी सफल बनाउने हो बनाउने र यसमा चाहिँ हामीले चाहिँ मेरो कारणले मैले यतिजनालाई चाहिँ कन्भिन्स गरेको भने मेरो भाग्य पनि कति बन्यो भन्नुहोस् त। मैले 1000 रुपियाँको भाग्य बनाउँदाखेरि मैले चाहिँ 1,00,000 2,00,000 को भाग्य बराबरको हिसाब गर्दाखेरि त बाबाले कति तिर्नुपर्छ? त बाबा पनि खुसी नै हुनुहुन्छ क्या। मलाई लुटाए मेरो छोराछोरीले भनेर चाहिँ बाबा दुःखी हुनुहुन्छ र खुसी नै हुन्छ? बाबाले लुट भन्नुहुन्छ, लुट्नै पर्यो। किनभने बाबालाई त जतिसुकै ठग्न पायो, ठग्ने हो। बाबा सौदागर, हामी ठगदार। त्यस कारणले हामीले जति सकिन्छ बाबालाई ठग्ने हो, जति सकिन्छ बाबाबाट हामीले भाग्य बनाउने हो। किनभने हामीले चाहिँ यो जन्म मात्रै होइन, 84 जन्म हामीले चाहिँ निर्माण गर्ने हो। तर सङ्गठनको महत्त्व, सङ्गठनको सेवाको महत्त्व यो हो कि यो कुरो तपाईँहरूलाई कस्तो लाग्छ? हो कि होइन त? हो नि। त्यस कारणले हामीले जहिले पनि सेवाको लागि चाहिँ हामी जहिले पनि सेवा मात्रै होइन, मैले 4वटै सब्जेक्ट पास विथ अनर हुनैपर्छ र हामी राजा महाराजा बन्नै पर्छ। तर राजा महाराजा राज परिवारमा सत्यको राजघरानाको पहिलो जन्मको राजघरानाको जनसङ्ख्या कति हो त? राजघरानाको 16,108। 9 लाखमा त हाम्रा लुगा धुनी पनि पर्छन्, पर्जा पनि पर्छन्, साहुकार पर्जा पनि पर्छन्। 16,108। 16,108मा आउने कि नआउने ल भन्नुहोस् ल? आउने हो। तपाईँले आफूलाई बाबाले ऐना दिनु छ, हेर्नुहोस् है। 16,108मा हेर्नुहोस् त अहिले कति भइसक्यो? 9 लाखमा सबैले म 16,108मा आउँछु भन्छन्। कसरी आउँछन् त? अब हेर्नुहोस्, म एकछिनलाई यो दिदी मैले चाहिँ थोरै एउटा गरेँ। यो चाहिँ मेरो होइन, यो क्यालकुलेसन होइन है, यो 100% होइन है, मेरो एउटा चाहिँ अन्दाज। मानव 16,108का लागि अहिले इन्डियामा दिदीहरू त्यत्रो दिदीहरू छन्, सेन्टरहरू छन्, त्यत्रो भाइ बहिनीहरू छन्, तिनीहरूलाई कति राखिदिउँ त? कति होला? ल 8,000 राखिदिउँ, 8,000 राखिदिउँ है। यो क्यालकुलेसन होइन है, मेरो एउटा 8,000 त्यहीँकै इन्डियाकै भन्छन्, किनभने त्यो ठुलो कन्ट्री छ, बाबाको सेवा धेरै छ। बाँकी 8,000 चाहिँ अब विश्वका 140 कन्ट्री, नेपाल भनौँ त अरू कन्ट्रीभन्दा नेपालमा त धेरै नै छ सेवा हो। ल 20%, 25% राखौँ ल, 4 भागको 1 भाग। 8,000मा 4 भागको 1 भाग राखौँ ल नेपाललाई, हुन्छ? अब कति भयो त? 8,000मा 25% ल 6,000 चाहिँ अब 140वटा कन्ट्रीलाई राख्यो। नेपाललाई चाहिँ कति राखौँ त? अब 2,000 हो। राजघराना हो त, अब नेपालबाट 2,000 भन्दा बढी त पर्ने भएन नि, भयो? अब नेपालमा अहिले कतिवटा सेन्टर छन्? सबै गरेर नेपालमा कति छन् त? 500 सेन्टर होला नि। 500 नै राखौँ न ल। अब 2,000लाई 500 गर्दाखेरि एउटा सेन्टरमा कति जानु भयो त?
4जना पर्यो हो। त्यो 4जनामा पर्ने कि नपर्ने, अब स्वस्थ प्रतिस्पर्धा यहाँ छ। अब स्वस्थ प्रतिस्पर्धा यहाँ छ। त्यो 4जनामा म कसरी पर्ने, तपाईँहरू आफ्नो आफै मूल्याङ्कन गर्नुहोस्। आजबाट आफै चल्नुहोस्, आजबाट स्वस्थ प्रतिस्पर्धा आफै गर्नुहोस्। ओम शान्ति। आज हिसाब किताब गणित बताउनु भयो भण्डारी भाइज्यूले होइन, आफ्नो जन्मको अनेक भाग्य बनाउनको लागि होइन। बाबा त त्यसै पनि सौदागर हुनुहुन्छ, हामी त ठगदार बन्ने हो। बाबालाई जति लुट्न छ लुट्ने हो होइन। लुट सके तो लुट भन्छ नि, देने वाला दे रहा है, लुटा रहा है। लुट सके तो लुट, जति लुट्न सक्छौँ त्यति यो सङ्गम युगमा हामीले लुटौँ होइन। फेरि लुट्ने ढोका बन्द भइहाल्छ, फेरि त्यो प्राप्त गर्ने ढोका बन्द भइहाल्छ। सुन्दर बताए नि, एक एक सेकेन्डको भगवान एक एक सेकेन्डका हिसाब लेंगे होइन र। हिसाब लिने होइन त हामीले हिसाब लिनु छ। जति जन्म हामीले याद गरे, पुकारे बाबालाई, पुकारे याद गरे, बल्ल बल्ल त पाइयो बाबा होइन, बल्ल बल्ल त पाइयो बाबा। त्यही भएर यस्तो बाबा जो अहिले मिल्नु भएको छ उसँग हामीलाई एक एक सेकेन्डको एक एक पलको हिसाब लिनु पनि छ र दिनु पनि छ होइन र। अब लिनु पनि छ र साथमा दिनु पनि छ। जसले जति दिन सक्छ त्यसले त्यति नै लिनु सक्छ। यो सङ्गम युगको हिसाब किताब हो। जति हामीले दिन सक्छौँ त्योभन्दा पदम गुना पनि हामीले प्राप्त गर्न सक्छौँ होइन। अच्छा, बाँकी त बडा सुन्दर एउटा प्रेरणा भनौँ न, उमङ्ग उत्साह दिलाउने होइन। हाम्रो भण्डारी भाइजीले एकदम उमङ्ग उत्साह दिलाउने सबैलाई प्रेरणा दिएर जानुभयो। उहाँलाई धेरै धेरै हामी सबै भाइ बहिनीको तर्फदेखि धेरै धेरै धन्यवाद छ। र आज जुन टार्गेट, जुन लक्ष्य हाम्रो थियो मिटिङको, अब त्यो हामीले सुरु गर्नेछौँ होइन। अच्छा।